सम्माननीय सभामुख महोदय हामी पक्कै पनि देशको विशिष्ट अवस्थामा विशिष्ट चरणमा हामी प्रवेश गरेका छौं देशमा नयाँ बहस छलफलको रूपमा अगाडि बढेको छ हामीले संविधान बनाइसकेपछि अझै पनि कयौं कानूनहरु संविधानमा उल्लेख भएका कतिपय विषयहरु कानून बनाएर अगाडि बढाउनु पर्ने हाम्रा कार्यभारहरु अहिले पनि कायम नै छन् संघीय प्रणाली ल्यायौं सम्माननीय सभामुख महोदय संघीय लोकतान्त्रिक प्रणाली ल्याउनको निम्ति धेरै नेपाली जनसमुदायहरुले रगत बगाउनु भएको छ आँसु बगाउनु भएको छ पसिना बगाउनु भएको छ त्यही रगत आँसु र पसिनाबाट प्रत्येक अक्षरमा प्रत्येक कमा र फुलस्टपमा भावना जनताका भावनाहरु व्यक्त भएका छन् तर फेरि पनि हामीले ल्याएको यो प्रणालीलाई सुदृढ गर्नको निम्ति अझै हामीले केही नयाँ कामहरुलाई अगाडि बढाउनु पर्ने आवश्यकता हामी यतिबेला महसुस गरेका छौं सम्माननीय सभामुख महोदय र अहिले पनि हाम्रा सामु देशको आर्थिक प्रणाली पुरै बिग्रतमा भन्दैन तर छिपछिपेर अप्ठ्यारो अवस्थामा छ देशको आर्थिक प्रणालीले हामीले सुधार्नु छ सम्माननीय सभामुख महोदय अहिले पनि 55 लाख भन्दा बढी नेपालीहरु वैदेशिक रोजगारीमा गइरहनु भएको छ र नेपालमा गम्भीर रूपमा रोजगारी सिर्जना गर्ने कुरा गम्भीर रूपमा समस्याको रूपमा खडा भएको छ सम्माननीय सभामुख महोदय हामीले ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्र यो संघीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि पनि प्रदेश सरकार र स्थानीय सरकारले अझै पनि कतिपय कानून बन्न नसक्दा गरी अहिले पनि काम कार्य सम्पादन गर्न अस्तिले परेको छ जिल्लाको सिडियो प्रशासन जिल्लाका प्रहरी प्रशासनहरु र प्रदेशको योसित सम्बन्धित मन्त्रालयको बीचमा तादम्यतासित सम्बन्धित कानूनहरु बन्न बाँकी छ र अहिले पनि हामीले ल्याएको यो प्रणालीलाई यी कतिपय कानूनहरु बनाएर सुदृढ गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौं सम्माननीय सभामुख महोदय त्यसकारणले यहाँ अलिअलि बाहिर केही माननीयजीहरुले उठाएका प्रश्नहरूलाई लोकतान्त्रिक प्रणाली अनुरूप सम्मान गर्दै यो चाहिँ संघीय लोकतान्त्रिक गणतन्त्र यो धर्मनिरपेक्षता र यो प्रणाली ल्याउनको निम्ति नेपाली जनताले गरेको 70 वर्षभन्दा लामो लडाईँलाई सम्मान गर्नको निम्ति र यही लडाईँका कारणले हामीले यो सदनमा बोल्न पाएका छौँ प्रेस स्वतन्त्रताको हक प्रयोग गर्न पाएका छौँ बालिक मताधिकारका आधारमा मत हालेर हामीले आफ्नो सरकार गठन गर्न पाएका छौँ हामीले कानुन र विधिको शासनको कुरा गर्न पाएका छौँ यो प्रणाली नआएको हुन्थ्यो भने हाम्रो यो सदन पनि यो रूपमा हुने थिएन र हामीले कतिपय जनताकै अधिकारहरूलाई सुनिश्चित गर्ने कुरालाई हामी अगाडि बढाउन सक्ने थिएनौँ त्यसकारणले आजको आवश्यकता भनेको यो प्राप्त भएका उपलब्धिहरूको रक्षा गर्नु यसलाई जगर्ना गर्नु र कमी कमजोरी छन् भनेदेखि विधिसम्मत प्रकारले संविधान संशोधन गरेर अगाडि बढाउनु हाम्रो आजको आवश्यकता हो तर फेरि पनि हामीले जान अन्जानमा जनताले लडेर ल्याएको यो प्रणालीप्रति प्रश्न उठाउने कुराले पक्कै पनि नेपाली जनताको भावना नेपाली जनताको रगत नेपाली जनताको आँसु र पसिनाप्रति अपमान हुन्छ त्यस कारणले यस प्रकारका कुराहरूलाई गम्भीरतापूर्वक लिनको निम्ति म विशेष अनुरोध पनि यहाँ गर्न चाहन्छु सम्माननीय सभामुख महोदय यति बेला यिनै प्रश्नहरूलाई फेरि अगाडि बढाउनको निम्ति देशमा राष्ट्रिय सहमतिको आवश्यकता छ अहिले पनि निजामती कानुन बनेको छैन संघीयता आयो 753 पालिकाले कानुन बनाउन पाएका छैनन् सङ्घले कानुन नबनाउँदाखेरि सङ्घीय शिक्षा ऐन आएको छैन अहिले पनि भूमि सम्बन्धी ऐन ल्याउन बाँकी छ र अहिले पनि श्रम ऐन श्रमसित सम्बन्धित कतिपय कुराहरू अगाडि बढाउन बाँकी छ यी कुराहरू आजका प्राथमिक कुराहरू हुन् र यी कुराहरूको निम्ति सहमतिको आवश्यकता छ शान्ति प्रक्रिया हामीले सुरु गऱ्यौँ अहिले पनि टिआरसीका विषयहरू बाँकी छन् यी विषयहरू हल गर्नको निम्ति फेरि पनि देशका प्रमुख पार्टीहरूको बिचमा राष्ट्रिय सहमतिको आवश्यकता छ मिलेर जानुपर्ने आजको जनताको जनमतले पनि हामीलाई मिलेर जाऊ भन्नको निम्ति जनताको जनमतले सन्देश हामीलाई त्यही दिएको छ त्यस कारणले यी कतिपय ऐनहरू निर्माण गर्नको निम्ति शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउनको निम्ति र हामीले भनेको सुखी नेपाली र समृद्ध नेपालको मार्गचित्रलाई अगाडि बढाउनको निम्ति पनि हामी एकअर्काको बिचमा झगडा गरेर एकअर्कालाई खिसिटिउरी गरेर एकअर्कालाई हामीले छेडकान गरेर यी समस्याहरू सुल्झाउन सक्दैनौँ त्यस कारणले
आज फेरि पनि प्रकारान्तरले जनताले दिएको जनमतका आधारमा मिलेर जाने जनताको जनमतको सन्देश भएको हुँदाखेरि हामी मिलेर जानु र सदनभित्र सबै दलहरूले यी कतिपय राष्ट्रिय मुद्दाहरूमा सहमति गरेर समझदारी गरेर अगाडि बढ्नु आजको इतिहासको आवश्यकता हो र हामीले विधिको शासनको कुरा गरेका छौँ कतिपय कुराहरू अझै पनि बाँकी छन् हामीले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार हामीले कार्यपालिका व्यवस्थापिक र न्यायपालिकाको अलग अलग प्रकारको व्यवस्था हामीले हाम्रो संविधानमा गरेका छौँ र कतिपय अदालतका फैसलाहरूलाई हामी सबैले गम्भीरतापूर्वक ग्रहण गर्नु र त्यहाँ कतिपय कानुन बनाउने क्षेत्रमा भएका त्रुटि छन् भने कानुन बनाउने ठाउँ भनेको यही सम्मानित सदन हो यहाँ छलफल गर्नु तर पनि अदालतले गरेका कतिपय फैसलाहरूलाई सम्मान गरेर हामीले तिनै तहका खास गरी कार्यपालिका व्यवस्थापिका र न्यायपालिकाका संविधानमा उल्लेख भएका व्यवस्था अनुरूप क्षेत्राधिकारलाई अगाडि बढाएर हामी सुखी नेपाली र समृद्ध नेपालको मार्गचित्रलाई हामी अगाडि बढाउनु छ त्यसकारणले सम्माननीय सभामुख महोदय यति बेला राष्ट्रिय सहमतिको आवश्यकता छ यो भनेको अमूर्त भन्न खोजिएको होइन देशका अगाडि स्थापित भएका सबैले मिलेर गर्नुपर्ने मुद्दाहरूमा सहमतिको कुरा गरिएको हो शान्ति प्रक्रियाको सुरुवात सहमतिमा गऱ्यौँ गणतन्त्रको घोषणा सहमतिमा गऱ्यौँ कतिपय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले नेपालमाथि गरेका गलत क्रियाकलापहरूलाई सुल्झाउनको निम्ति सहमतिमा गऱ्यौँ भने अब आगामी दिनमा पनि यी यावत चाहिँ जल्ला बल्ला देशका समस्याहरूलाई सहमतिका आधारमा हामी अगाडि बढाउने प्रयत्न गऱ्यौँ भनेदेखि जनताको जनादेशलाई हामीले ठिक ढङ्गले ग्रहण गरेको हुनेछ सम्माननीय सभामुख महोदय त्यस कारणले म यो सम्मानित सदनमा के भन्न चाहन्छु भनेदेखि देशका यावत समस्याहरू सुल्झाउनुको निम्ति हामी मिलेर जाने सहमतिको बिन्दु खोज्ने प्रयत्न गरियो भने हामीलाई पक्कै पनि देशका यी कतिपय अहिलेका समस्याहरूलाई अगाडि बढाउनको निम्ति सहज वातावरण बन्नेछ र हामीले सहजतापूर्वक समस्याहरू सुल्झाउन सक्नेछौँ र यसको निम्ति फेरि चाहिँ राज्यमा संविधानले स्थापित गरेका मूल्य मान्यताहरूलाई अगाडि बढाउनु र त्यसको निम्ति नागरिकले उठाएका सुशासनका क्षेत्रमा कूटनीतिक क्षेत्रमा र आर्थिक सुधार गर्ने क्षेत्रमा कहीँ न कहीँ हामीले त्यस प्रकारको बिन्दु खोजेर प्रतिपक्षको भूमिका आलोचना गर्ने हो तर फेरि पनि देशका प्रमुख मुद्दाहरूमा देशका प्रमुख कतिपय समस्याहरू मिलेर जाने कुरामा हामीले त्यो प्रयत्न गऱ्यौँ भनेदेखि अगाडि बढ्न सकिन्छ त्यसको निम्ति एउटा सहज वातावरण बनोस् र सदन सम्मानित सदनमा प्रतिनिधित्व गर्ने सम्पूर्ण दलहरूले गम्भीरतापूर्वक हामीले देशका यावत जनताले उठाएका समस्याहरूलाई सम्बोधन गर्नको निम्ति मिलेर अगाडि बढ्न सकौँ र फेरि पनि अन्तमा हामीले बनाएको संविधान हामीले ल्याएको यो प्रणाली खोलामा उम्रेको झार जस्तै त्यत्तिकै आएको होइन जनताको रगत आँसु र पसिनाको बिचबाट आएको व्यवस्थालाई जोगाउनु यसको रक्षा गर्नु र यसको रक्षाको प्रसङ्गसँगै यसको समृद्धि र विकासको प्रक्रियासँग जोडेर जनताको भावनासँग जोडेर अगाडि बढाउनु हामी सबैको साझा कर्तव्य हो र त्यसको निम्ति सदनमा हामी मिलेर अगाडि बढ्न सक्नुपर्छ संवाद सहमति र सहकार्यको बाटो र जिम्मेवारीहरू लिँदिने क्रममा पनि हामी संवाद सहमति र सहकार्यको बाटो अप्नायौँ भने हामीले यी समस्याहरूलाई ठिक ढङ्गले अगाडि बढाउन सक्छौँ र यही रूपमा अगाडि बढ्नुको निम्ति म आफ्नो तर्फबाट हाम्रो दलको तर्फबाट सम्पूर्ण चाहिँ यो सम्माननीय सदनमा सम्माननीय सभामुख महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छौँ र यो सदनले त्यस प्रकारका कानुनहरू निर्माण गरेर संविधानका कतिपय मौलिक हकसित सम्बन्धित कुराहरूलाई छिटोभन्दा छिटो अगाडि बढाउनुको निम्ति सदनले पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरोस् र सरकारले पनि कार्यकारीको क्षेत्रबाट सदनलाई त्यस प्रकारका बिजनेसहरू दिएर यो खालि गफ गर्ने थलोको रूपमा होइन परिणाम दिने एउटा महत्त्वपूर्ण निकायको रूपमा एउटा सम्मानित सदनलाई त्यो रूपमा अगाडि बढाउनुको निम्ति सम्माननीय सभामुख महोदयले त्यो प्रकारको भूमिका खेलेर बाँकी रहेका कानुनहरू अगाडि बढाउनुको निम्ति पहल गर्नुहुनेछ मैले धेरै कुरा राख्नुभन्दा पनि यति कुरा राख्दै मेरा संक्षिप्त भनाइ अन्त गर्न चाहन्छु धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज चौरासको गाउँमा रमाइलो ठाउँमा चारकुने चौतारी तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ आउनुहोस् हामीसँग गीत रेकर्डिङ म्युजिक भिडियो वृत्तचित्र चलचित्र निर्माण समाचार सङ्कलनदेखि सम्प्रसारणसम्म बसाउला हो बहिनी ओखर ढुङ्गैमा
तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट।